भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले 2060 सालमा लेख्नु भएको निर्वाचन पुस्तक अहिले 2080 सालमा हामी वाचन गरिरहेका छौँ। निर्वाचन पुस्तकको अब हामी अध्याय 5 वाचन गर्दैछौँ। सन् 1980 को दशकदेखि देशमा विकेन्द्रीकरणको प्रणाली लागू गरिएको थियो। यसको मूल उद्देश्य नै गाउँका गरिब मानिसका हातमा क्षमता दिनु र सबैलाई न्याय दिनु थियो। राष्ट्रमा धेरै विकास आउने तथा धेरैवटा क्षेत्रमा सुधारको कार्यक्रम पनि अघि बढ्ने सम्भावनाकै आधारमा विकेन्द्रीकरणको सूत्रपात भएको थियो। देशभित्र यस्तो परियोजना नआउन्जेलसम्म सम्पूर्ण प्रशासनिक अनि विकासका कार्य सरकारद्वारा मनोनित 4 जना मन्त्री मार्फत हुने गर्दथ्यो। देशको विकाससित सम्बन्धित सबै काम भारतीय जनधनको सहयोग अनि परामर्शको आधारमा सञ्चालन हुने गर्दथ्यो। यसअघि देशमा योजना आयोगको नाम निशाना थिएन। मसिना कामका निम्ति समय र अर्थको नचाहिँदो खर्च गरी गाउँबाट थिम्पू र दिल्ली धाउनु पर्ने परिस्थिति थियो। विकासका सम्पूर्ण स्रोत थिम्पू र दिल्लीमा सीमित भएका कारण जनप्रतिनिधिको भूमिका नगण्य थियो भने राजालाई जनचाहना बुझ्ने स्थिति थिएन। राजाको प्रजासित भेट भइरहने कुनै कार्यक्रम तथा आधार थिएन। यदाकदा मात्र कुनै जिल्लामा राजाको भ्रमण हुने गरेको भए तापनि जनता र राजाका माझमा जस्तो सुमधुर सम्बन्धको आवश्यकता थियो त्यस्तो सम्बन्धको 3 ताक भुटानभित्र पूर्ण अभाव थियो। विकेन्द्रीकरण सैद्धान्तिक रूपले प्रजातान्त्रिक व्यवस्थाको सबैभन्दा आदर्श स्थिति हो। देशका सम्पूर्ण जनतालाई उनीहरूको योग्यता अनुसार भूमिका प्रदान गर्नु यस पद्धतिको सबैभन्दा ठूलो गुण हो। भुटानमा जस्तो राजनैतिक परिस्थिति छ त्यस देशमा विकेन्द्रीकरणको आदर्श स्थितिको कल्पना गर्न सम्भव छैन। तथापि यस पद्धतिका केही विशेषतालाई मात्र अनुसरण गर्ने हो भने देशको स्थितिमा केही न केही सुधार हुन्छ भन्ने ठानेर हामीले विकेन्द्रीकरण पद्धतिको धेर थोर अनुसरण गर्ने निधो गर्यौं। यस पद्धतिलाई सकेसम्म अनुसरण गर्दा एकातिर थिम्पूमा केन्द्रित शासकीय अधिकार केही हदसम्म भए पनि गाउँ, जिल्ला र क्षेत्रमा पुर्याउन सकिन्छ भन्ने मेरो मान्यता थियो भने विकास कार्यलाई गति प्रदान गर्न सकिन्छ भन्ने सोचाइ थियो। नभन्दै यस पद्धतिले गाउँघरमा विकासको तीव्र लहर लिएर आयो। गाउँ र जिल्ला तहमा विभिन्न विकासका योजना बने र ती योजनालाई सम्पन्न गर्न गाउँका मानिसहरूले तन, मन, धन दिएर सहयोग गरे। उनीहरूले झरी बादल नभनी मध्यरातसम्म ग्यास बत्तीको प्रकाशमा श्रमदान गरे। यस क्रममा कयौं सडक र नहरहरूको निर्माण सम्भव भयो। यस पद्धतिलाई प्रभावकारी बनाउन क्षेत्रीय पदाधिकारीलाई आवश्यक अधिकार दिइएको थियो भने उनीहरूद्वारा सम्पन्न गरिने परियोजनामा कुनै किसिमको अनियमितता नहोस् भन्नका लागि राज्य सचिवालयलाई निगरानीको जिम्मा दिएको थियो। यो पद्धति निकै उत्साहजनक थियो। गाउँलेहरू, जिल्ला र क्षेत्रीय तहका मानिस समेत यस पद्धतिप्रति खुसी थिए। थोरै दिनको यस अभ्यासबाट के कुरा सिद्ध भएको थियो भने तल्लो तहलाई जति बढी अधिकार सम्पन्न बनाइन्छ विकासको कामले त्यति नै तीव्रता प्राप्त गर्दछ। यो अत्यन्त आवश्यक संयन्त्र थियो। तर यस पद्धतिले माथिल्लो तहका मानिसलाई सन्तुष्ट बनाउन सकेन। यसले देशको विकास त हुन्थ्यो तर विकेन्द्रीकरण प्रणाली नहुँदाका अवस्थाका विकासका नाममा निजी स्वार्थ सिद्ध गर्न पल्केकाहरूका लागि भने यो कुनै अर्थमा अनुकूल प्रणाली थिएन। त्यसैले त्यस तहबाट विकेन्द्रीकरण पद्धतिलाई असफल बनाउने षड्यन्त्र सुरु भयो। यस्तो षड्यन्त्रमा विदेशबाट आएर भुटानमा काम गर्ने मानिसहरू सत्ताको माथिल्लो तहमा बसेर विकासका नाममा निजी आर्जन गर्न तल्लीन पदाधिकारीहरू र स्वयं दरबारसँग नजिकका मानिस समेत थिए। मलाई आश्चर्य र दुःख त कुन कुराले लाग्यो भने जिल्ला र क्षेत्रीय तहबाट भएका कामको निगरानी गर्ने जिम्मा पाएको राज्य सचिवालयका मानिस समेत यस पद्धतिबाट सन्तुष्ट थिएनन्। विदेशबाट आएर भुटानमा काम गरिरहेका त्यस्ता कामबाट प्रशस्त आर्जन गरेका र त्यस मार्फत राज परिवारका मानिस समेतसँग उठबस गर्ने हैसियतमा पुगेकाहरू यस प्रणालीबाट किन रुष्ट देखिए भने देशको विकासमा बिस्तारै भुटानका स्थानीय नागरिक शिक्षित युवाहरू संलग्न हुन थालेकोले ती विदेशीको भूमिका कम हुँदै जान थालेको थियो। उनीहरू यस्तो कुनै हालतमा हुन दिन चाहँदैनथे। अझ स्पष्टसँग भन्ने हो भने एउटा गरिब छिमेकी देशको उन्नति होस् भन्ने उद्देश्यले भारतीय केन्द्रीय सरकार मार्फत भुटानलाई प्राप्त सहयोग विकेन्द्रीकरण नीति अनुसार जनतासम्म सोझै पुगोस् भन्ने ती विदेशी पदाधिकारी समेत चाहँदैनथे।
जो त्यसबेला भुटानमा कार्यरत थिए। यी बाहिरिया पदाधिकारी सोच्दै भारतबाट सहायता स्वरूप प्राप्त रकममा हाम्रो पनि हक छ। उनीहरू आफ्नो ढङ्गले त्यो सहायता रकम खर्च गर्न चाहन्थे। तर हामी चाहन्थ्यौँ हाम्रो देश विकासको लागि भनेर आएको सहयोग रकम हाम्रा आवश्यकता अनुसार खर्च हुनुपर्छ। यो अदृश्य द्वन्द्वमा म लगायत देशभित्रका पुराना र इमान्दार पदाधिकारी एकातिर थियौँ भने अर्कातिर ती बाहिरिया र देशभित्रकै भ्रष्ट कर्मचारी र मन्त्रीहरू समेतको मिलोमतो थियो। यसरी हाम्रो काम गर्ने तौर तरिकाको विरोध गर्नेहरूको मिलोमतोले देशभित्र एउटा निकै बलियो स्वार्थी गुटको जन्म भयो, जुन गुटमध्ये देशभित्रका राष्ट्रद्रोही भ्रष्टहरूले थिम्पू दरबारलाई गलत ढङ्गले प्रभाव पारे भने बाहिरबाट केही वर्ष अघि भुटान पस्न पाएका अवसरवादी व्यापारी र जागिरीहरूले आफ्नो स्वार्थपूर्तिका लागि दिल्ली दरबारलाई गलत सूचना दिएर भुटानभित्र कहिले पनि नटुङ्गिने जातीय विभेदको विष छरिदिए। फलस्वरूप विकेन्द्रीकरण नीति एउटा द्वन्द्वमा फस्यो, जसबाट भुटानभित्र नै भारतीय सहायता समेत प्रभावित हुन पुग्यो। विकेन्द्रीकरणका नाममा देशमा भित्रिएको रकमले भुटानी जनताको कल्याण भएन, बरु विषका रूपमा परिणत भयो। यी सम्पूर्ण परिस्थितिलाई हृदयङ्गम गरी आर्थिक एवं सामाजिक मूल्य अनि त्यहाँ देखा पर्न थालेको परिवर्तनबारे छलफल र विश्लेषणको निम्ति राजकीय सल्लाहकार परिषदका अध्यक्ष एस पेन्जोरले राजालाई प्रतिवेदन चढाउने जमर्को गरेका थिए। तर त्यसभन्दा अगावै राज्य सचिवालय र लेखा परीक्षण विभागका सर्वोच्च अधिकारीको मिलोमतोमा अध्यक्ष पेन्जोरमाथि नै वैमनस्यतापूर्ण आक्षेप बढ्न गयो। अध्यक्ष पेन्जोरले आफ्नो सफाइमा कुनै कुरा बताउन पाउनुभन्दा अगावै यो वास्तविकता बुझ्न असमर्थ पारिएका राजाबाट उनलाई राजीनामा दिन बाध्य बनाइयो। स्वर्गवासी राजा जिग्मे दोर्जे वाङचुकको पालादेखि विभिन्न ओहदामा बसेर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आएका अत्यन्तै अनुभवी यस्ता व्यक्तिलाई समेत अप्रत्याशित ढङ्गले राजीनामा माग हुनाले राजामाथि शक्तिशाली वर्गको दबाव परेको कुरा प्रष्ट हुन्थ्यो। त्यति मात्र होइन, कसरी सम्पूर्ण उच्च ओहदाका व्यक्ति उनी विरुद्ध खनिएका थिए भन्ने विवरण आफ्नो पदबाट राजीनामा दिएपछि अध्यक्ष पेन्जोरले आँखाभरि आँसु पारेर मलाई सुनाएका थिए। म ती दिनको कुरो गरिरहेको छु जति बेला म राजकीय सल्लाहकार परिषदको सदस्य भइसकेको थिएँ। राजाको निर्देशन अनुसार भ्रष्टाचार छानबिन समितिको गठन भएर त्यस समितिको प्रारम्भिक प्रतिवेदन राजा समक्ष बुझाइसकिएको थियो। हामी छानबिन प्रतिवेदनको निष्कर्षसहित त्यसको कार्यान्वयन विधिपूर्वक हुनुपर्दछ। अबदेखि भ्रष्टाचार गर्ने व्यक्तिले त्यस्तो अवसर नपाउने वातावरण बन्नु पर्दछ र यसका लागि ऐन कानुन बनाउनु पर्दछ भन्ने पक्षमा थियौँ। केही मानिसलाई फाटाफुट्ट कारबाही पनि भयो, तर ती अलि निर्धा कोटीका भ्रष्टाचारी थिए। ठुल्ठुला शक्ति केन्द्रसँग जोडिएकाहरू सकुशल यथास्थानमा काम गरिरहेका थिए। थिम्पूको वातावरणमा केही अमिल्दा असजिला घटना भएझै लाग्न थालेको थियो। विशेष गरी अध्यक्ष एस पेन्जोरको राजीनामाले वातावरण धमिलिँदै गएको झैँ आभास हुन्थ्यो। एस पेन्जोरको राजीनामा सामान्य घटना थिएन। उनी अघिल्लो पुस्ताका मानिस थिए र स्वर्गीय राजाका नीति एवं पद्धतिका हिमायती समेत थिए। आजसम्म देशमा उनकै पद्धतिको अनुसरण हुँदै थियो। के त्यस्तो भए अब यस अघिको प्रणालीले निरन्तरता नपाउने सङ्केत हो त यो? देशमा कता कता यस्ता सङ्केत देखिन थालेका थिए। राजकीय सल्लाहकार परिषद, राज्यसभा आदिको गठन बाहेक गाउँ तहमा मण्डलहरूको चुनाव, न्यायपालिकामा पठाउने प्रतिनिधिका चुनाव जस्ता परिपाटी बसाउने स्वर्गीय राजाले बसाएका थितिमा बिस्तारै अङ्कुश लगाउन थालेको महसुस हुन थाल्यो। यस परिपाटीमा अङ्कुश थपियो। राजकीय सल्लाहकार परिषदको सदस्यको उम्मेद्वार हुन आवश्यक पर्ने सिफारिस प्रणाली राज्यसभाका सदस्य र ब्लक मण्डलका उम्मेद्वार हुन चाहने व्यक्तिका लागि पनि अनिवार्य बनाइयो। सिफारिस दिने अधिकारी भने जिल्लाका जोङदा तोकिए। जोङदा हाम्रो देशको निकै शक्तिशाली पद मानिन्छ। ऊ जिल्लाको प्रमुख पदाधिकारी हुन्छ। राजाबाट राज्यसभामा मनोनित समेत हुन्छ। तर यस्ता जोङदामा नियुक्त गरिने मानिसका लागि कुनै न्यूनतम योग्यता तोकिएको हुँदैन। न त जोङदा नियुक्ति गर्ने कुनै स्वायत्त निकाय नै देशमा छ। उसले राजाको इच्छा अनुसार विविध ठाउँमा नियुक्ति पाउँछ।
जिल्लाको कुनै पनि जोङ्दा राजाको प्रतिनिधि हो, त्यसैले उसको रवाब निकै हुने गर्दछ। अब त्यस जोङ्दाका हातमा जनप्रतिनिधि हुन चाहने व्यक्तिले सिफारिस लिनुपर्ने अधिकार पनि आएपछि ऊ अझ साँडे हुने प्रश्न भयो। चाहे ब्लक मण्डल हुन् वा राज्यसभाको सदस्य हुन इच्छुक उम्मेद्वारहरू हुन्, उनीहरूले सिफारिसका लागि जोङ्दालाई खुसी पार्नुपर्ने स्थिति आयो। कुनै पनि मानिस जतिसुकै योग्य भए पनि, जनताका सुख दुःखसँग जति नै परिचित भए पनि, गाउँ र क्षेत्रमा जति नै लोकप्रिय भए पनि जोङ्दाको कृपा नपाए ऊ उम्मेद्वार हुन नपाउने भयो। यसरी पहिले हुने चुनावका दृश्यहरू फेरिन थाले। जनताका प्रतिनिधि हुन चाहनेहरू यसअघि गाउँघर घुम्थे, गाउँलेका सुख दुःख पिरमर्का बुझ्थे। अब यो काम छाडेर यस्ता मानिस जोङ्दा रिजाउन, उनीहरूलाई नै खुसी पार्न, उनीहरूकै चाकरी गर्नमा व्यस्त देखिन थाले। यस परिवर्तनका कारण धेरैजसो स्वाभिमानी मानिसले राज्यसभा वा ब्लक मण्डलको उम्मेद्वार हुने इच्छा गर्न नै छाडे। उनीहरू राजनीतिक क्षेत्रमा एक किसिम चाक देखाउने छाडे। बिस्तारै ब्लक मण्डल र राज्यसभा सदस्यमा चुनिएर आउनेहरूको अनुहार फिरियो। पहिले जनताका उम्मेद्वार चुनिन्थे, अब जोङ्दाका चाटुकार चुनिन थाले। जोङ्दाको अधिकार यतिमै सीमित रहेन। कुनै पनि पदमा रहेका जनताका प्रतिनिधिलाई मन लागेका बेला बर्खास्त गर्ने अधिकार समेत उनीहरूलाई दिइयो। यसरी आम मानिसका आँखामा जनप्रतिनिधि निकै शक्तिशाली देखिने भए पनि यथार्थमा उनीहरू जोङ्दाका हातका कठपुतली हुन पुगे। यसका परिणाम देशका विभिन्न अङ्गमा देखिन थाले। देशको सबैभन्दा माथिल्लो जनप्रतिनिधिमूलक संस्था मानिने राज्यसभामा हुने बहस छलफल र त्यहाँ उठाइने मुद्दामा अचम्मको फेरबदल देखिन थाल्यो। जोङ्दा मार्फत कठपुतली भएका राज्यसभाका सदस्य तिनै कुरा भन्न बाध्य पारिन थालिए जो सरकार विश्व सामु प्रदर्शन हुन चाहन्थ्यो। देश बिस्तारै जोङ्दामय हुन थाल्यो। राज्यसभा पुरै जोङ्दाको पकडमा गयो। गाउँका ब्लक मण्डल पूर्ण रूपले जोङ्दाका निगाहमा पुगे। जोङ्दा सबै काम आफ्ना इच्छाले गर्दथे, तर प्रत्येक काममा राजाको इच्छा भएको दुहाई दिन्थे। उनीहरू साम्प्रदायिक पनि थिए। आफ्नो जाति र अरू जाति बीचको पूर्वाग्रहका कारण गाउँ, जिल्ला र राष्ट्रिय तहमा एउटा विशेष जाति मात्रको प्रतिनिधित्व होस् भन्ने सोच अनुसार अघि बढेको देखेर मैले ठाने, यदि यस्तै हो भने केही वर्षपछि देशमा लोछाम्पा, शेरछोक्पा लगायतका समुदायबाट प्रतिनिधित्व नै हुन छाड्नेछ। यस स्थितिले मलाई चिन्तित बनायो र जनसङ्ख्या एवं क्षेत्रफलको आधारमा मात्र सन्तुलित प्रतिनिधित्व हुन्छ, अत त्यही परिपाटीतिर लाग्नुपर्छ भनेर मैले पटक पटक आवाज उठाएँ। देशको प्रशासनिक परिपाटीलाई वैज्ञानिक ढङ्गले सुधार गर्नुपर्दछ भन्ने बारे समेत मैले राजा समक्ष सुझाव राखेँ। प्रशासन देश सञ्चालन गर्ने मुख्य औजार हो। यो योग्य व्यक्तिलाई उनीहरूको क्षमता अनुसार उचित ठाउँमा राखेर सञ्चालन गर्नुपर्दछ। कसलाई पदोन्नति गर्ने हो वा कसलाई दण्डित गर्नुपर्ने हो भन्ने एउटा निश्चित मापदण्ड बन्नुपर्दछ। प्रशासनको आफ्नै भूमिका हुन्छ, राज्यसभाको आफ्नै महत्त्व हुन्छ। कुन विषयले राज्यसभामा प्रवेश गर्नुपर्ने हो, त्यहाँबाट कस्ता ऐन कानुनको निर्माण गर्नुपर्दछ, यस्ता गहन विषयको निर्कोल राजकीय सल्लाहकार परिषदले गर्नुपर्दछ भन्ने मेरो निरन्तर जोड रह्यो। तर राजकीय सल्लाहकार परिषद बिस्तारै भूमिकाविहीन हुन थाल्यो। कतिसम्म भने 5 वर्षका लागि तोकिएको सल्लाहकार परिषदका सदस्यको पदावधि घटाएर 3 वर्ष बनाइयो। कस्तो अनुभव हुन थाल्यो भने राज्यसभा जनताका कुरा छलफल गर्ने ठाउँ होइन, सरकारले चाहेको विषय जनतामाथि लाद्ने थलो हो। देशभित्र देखाउनका लागि सबै निकाय थिए। ग्रामीण तहमा ब्लकहरू, राज्यसभा, राजकीय सल्लाहकार परिषद, न्यायपालिका, कार्यपालिका, योजना आयोग जस्ता निकाय आदि। तर कुनै पनि निकायको निश्चित कार्यप्रणाली वा सीमा उल्लेख थिएन। म के अनुभव गर्न थालेँ भने बिस्तारै बसाउन थालिएका वैज्ञानिक र प्रजातान्त्रिक परिपाटी कमजोर पार्दै सम्पूर्ण शक्ति राजाका हातमा केन्द्रित गर्ने उल्टो बाटोमा हामी हिँड्न थालेका छौँ। यस्तै उल्टा पाल्टा दृश्य मेरा सामु दोहोरिन थालेमध्ये एउटा घटना म उल्लेख गर्दछु। थिम्पूमा म रहँदा दरबार अघि दैनिक देखिने गाउँलेको लामले मलाई सधैँ जिज्ञासु बनाउँथ्यो। म सोच्दथेँ, आखिर यो लाम सधैँ किन लागिरहन्छ? हुँदो के रहेछ भने सम्पूर्ण मुद्दा मामिलाको अन्तिम किनारा राजा स्वयंबाट लाग्ने हुँदा गाउँले आफ्ना फिराद बोकेर त्यहाँ पुग्दथे। तर ती गाउँले मध्ये कतिपय यस्ता पनि हुँदा रहेछन् जो राजासँगै विविध कामका लागि भनेर सोझै पैसा माग्दा रहेछन्।
राजाले आवश्यकता हेरेर कसैलाई 500 रुपियाँदेखि 2000, 3000 र 5000 रुपियाँसम्म दिनुहुँदो रहेछ। यसरी राजाबाट पैसा पाउँदा ती सोझा साझा गरिब गाउँलेमा राजाको महानता र दयालुपनप्रति कृतज्ञता भाव पलाउने र उनीहरू सदा राजाप्रति वफादार हुन्छन् भन्ने सोच दरबारियाको रहेको हुनुपर्दछ। यसरी दैनिक रूपले गाउँलेलाई बाँडिने रकम कयौँ हजार रुपियाँ हुन्छ भन्ने चाल पाएपछि मभित्र एउटा जिज्ञासा जन्मियो। दैनिक रूपले बाँडिने यति धेरै रकमको स्रोत आखिर के हो त? मैले केही समयपछि थाहा पाएँ अर्थ मन्त्रालयले दैनिक 1 लाख रुपियाँका दरले दरबारमा रकम निकासा गर्दो रहेछ। राजा त्यही निकासा दिएको रकम बाँड्नु हुँदो रहेछ। यो दयालुपनको प्रदर्शनका पछिको कारण थाहा पाएपछि मलाई ती गरिब गाउँलेप्रति टिठ पनि लाग्यो। राजधानीले कसरी गाउँलेलाई गरिब बनाइरहने संयन्त्र बनाउँछ र कसरी राजधानी दयालु छ, कृपालु छ र दरबार झन् कति महान छ भन्ने भ्रम स्थापित गर्ने काम गर्छ भन्ने थाहा पाएपछि म चकित भएँ। तर कुरो यतिमै सकिएन। दरबारको दया मायाको पात्र हुन एउटा निश्चित प्रक्रिया पूरा हुनु पर्दो रहेछ। दरबारमा आफ्नो गरिबीको गीत गाएर सहयोग पाउनु अघि गाउँको मण्डल समक्ष गाउँलेले निवेदन दिनुपर्ने, त्यो निवेदन जिल्लाको जोङ्दा समक्ष अनुमोदनका लागि पुग्नुपर्ने र जोङ्दाको सिफारिस लिएर जिम्पेन कहाँ पुगेर स्वीकृति लिएपछि मात्र राजाका हातबाट तोकिएको रकम प्राप्त हुँदो रहेछ। यस्तो रकम गाईबस्तु किन्न, खेतीपाती गर्न, औषधिमूलक गर्न खर्च हुँदो रहेछ। यो रकम गजबकै परिपाटी र संयन्त्र रहे पनि कालान्तरमा यसमा व्यवधान आयो। दरबारमा लाग्ने यस्तो आशामुखी गाउँलेको लाम अनायास गृह मन्त्रालय अगाडि लाग्न थाल्यो। किन यसो भयो होला? यसबारेमा बुझ्दै जाँदा के थाहा भयो भने दरबारबाट बाँडिने यस्तो रकम लिन अन्य समुदाय झैँ लोछाम्पा समुदायका मानिस समेत दरबारको लाममा पुग्न थालेछन्। यसरी दक्षिण भुटानीहरू सहयोगका लागि आएको सम्भवतः दरबारियालाई मन परेन। सम्भवतः स्वयं राजालाई समेत यो मन नपरेको हुनसक्छ। त्यसपछि दक्षिण भुटानमा रहेका प्रारम्भिक चरणमा सिफारिस गर्ने 2 जना जोङ्दालाई सरुवा गरियो। तिनको साटो जुन जोङ्दालाई दक्षिण भुटान गए उनीहरूले कालान्तरमा नेपाली भाषीलाई त्यस किसिमको लस्करमा उभिने सिफारिस नगर्नु भनी कडा निर्देशन भएको छ भन्ने कुरा सुने। यसरी लोछाम्पा मगन्ते हुने अधिकारबाट समेत वञ्चित भए। केही समयपछि सहयोग गर्ने प्रचलन दरबारको साटो गृह मन्त्रालयमा सारियो। तर दक्षिण भुटानीले सिफारिस पाउन पूर्ण रूपले छाडेपछि दरबारले पुनः रकम बाँड्न थाल्यो। दरबारले दयालु हुन यति ठुलो परिपञ्च रचेको देख्दा गाउँलेको सहनै नसकिने गरिबी देखेको र भोएको मलाई वितृष्णा भएर आयो। एकातिर दक्षिण भुटानका लोछाम्पा समुदायका मानिसलाई अनिवार्य निशुल्क श्रमदानमा कजाउने, कङ्गाल बनाउने, तर अर्कोतिर एकथरी समुदायलाई भने राज्यको कोषबाट व्यर्थैमा पैसा बाँड्ने परिपाटी देखेर म खिन्न भएँ। दरबार एकातिर राजधानीका भ्रष्टहरूको आडमा गाउँलेका नाममा खर्च गर्नुपर्ने रकम थिम्पूमै सिद्ध्याएर विलास र वैभवको टापु बनाउन सहयोग गरिरहेको पाइन्थ्यो र सँगसँगै गरिबका सामु दयालु, विकासप्रेमी सबै थोको भनिदिउन् भन्ने चाहन्थ्यो। म भने बेला बेला एकान्तमा सोच्दथेँ, विनाशको जड माथि नै छ, विकृतिको मुहान थिम्पूमै छ। राजधानीमा रहेको यो धमिलो विकृत मुहान सफा नगरी देश बन्दैन। हामी ठिक बाटो हिँड्न थालिसकेका थियौँ। राजा जिग्मी दोर्जी वाङचुकले सुरु गर्नुभएको परिपाटीमा केही वर्ष हिँड्दाका अनुभव राम्रै थिए। जनताका प्रतिनिधि चुनिएर ब्लक मण्डल, राज्यसभा र राजकीय सल्लाहकार परिषद जस्ता संस्था सक्रिय हुन थालेका थिए। विकेन्द्रीकरण नीति अवलम्बन गर्न थालिएको थियो। भ्रष्टाचार जस्तो रोगको निदान गर्न राजा स्वयं अघि सर्नु भएको दर्शिन्थ्यो। तर बाटो अल्मलिन थाल्यो।